जापानले जन्मदर घट्दै जाँदाखेरिमा यसलाई कसरी बढाउने भनेर विभिन्न आर्थिक सहयोगका प्याकेजहरूलाई वृद्धि गरिरहेको छ। यसै क्रममा जापानी प्रधानमन्त्री किसिदा फुमियोले घट्दो जन्मदरलाई उल्ट्याउने आफ्नो रणनीति अन्तर्गत नयाँ जन्मदिने परिवारहरूलाई पनि आर्थिक प्याकेजको घोषणा गरेका छन्। यस सँगसँगै जापान सरकारले बच्चा हुर्काउने मानिसहरूलाई आर्थिक सहयोग बढाएर घट्दो जन्मदरलाई सम्बोधन गर्ने उपायहरूलाई अनुमोदन पनि गरेको छ। सरकारले आगामी 3 वर्षमा वार्षिक करिब 25 अर्ब डलर यस विषयमा केन्द्रित गरेर खर्च गर्ने लक्ष्य राखेको छ। उपायहरूमा सरकारबाट बाल पालन भत्ता प्राप्त गर्नको लागि घर परिवारको आयको सीमा हटाउने विषय पनि समावेश छ। सिनियर हाई स्कुलका बालबालिकालाई पनि सरकारले सहायता उपलब्ध गराउने कुरा समेटिएको छ। परिवारहरूले 3 वर्ष मुनिका प्रत्येक बच्चाको लागि 15,000 येन मासिक भत्ता र 3 वर्षदेखि माथिल्लो उमेरसम्म प्रति बच्चा 1 मान येन उपलब्ध गराउनेछ। हरेक परिवारलाई तेस्रो सन्तान भएपछि बालबालिकाको उमेरभित्र पर्ने समयसम्म प्रति महिना 30,000 अर्थात् 3 मान जापानी येन उपलब्ध गराउनेछ। सरकारले आगामी आर्थिक वर्षदेखि नै परिमार्जन सुरु गर्ने योजना बनाएको छ। पोस्ट सेकेन्डरी शिक्षाको लागत बोझ कम गर्न सरकारले थप विद्यार्थीहरूलाई ट्युसन घटाउने वा छात्रवृत्ति प्रदान गर्ने प्रस्ताव पनि गरेको छ। जापानले जनस्वास्थ्य बिमामा कभर गर्ने सम्बन्धित खर्चहरू जस्तै बच्चा जन्माउनका लागि आर्थिक सहयोग बढाउने योजना पनि बनाएको छ। अधिकारीहरूले आमा बाबु दुवैले बाल हेरचाह बिदा लिएमा उनीहरूको नियमित आमदानी 4 हप्तासम्म नघट्ने गरी उपलब्ध गराउने विषय पनि नयाँ योजनामा समेटेको छ। यसको लागि सरकारले सामाजिक कल्याण खर्च सुधार गर्ने र नयाँ समर्थन प्रणाली स्थापना गर्ने योजना बनाएको छ। अधिकारीहरूले अस्थायी रूपमा सरकारी ऋण पत्र जारी गर्ने तर यसले सार्वजनिक वित्तीय बोझ नबढाउने बताएका छन्। सरकारले यस वर्ष सहयोगका उपाय र वित्तीय योजनाहरू बारेमा थप अध्ययन गरी योजनाहरूलाई अन्तिम रूप दिने योजना बनाएको छ। जापानमा घट्दो जन्मदरका कारण वार्षिक 8 लाखभन्दा बढी जनसङ्ख्या घट्दो क्रममा रहेको छ। सन् 2070सम्ममा जापानको जनसङ्ख्या 10 करोडभन्दा तल झर्ने अनुमान गरिएको छ, जुन अहिले झन्डै 12.5 करोड जनसङ्ख्या रहेको छ। जापानले बढ्दो श्रमशक्ति अभावका बिचमा विदेशी कामदारहरू ल्याउनका लागि विभिन्न नयाँ नयाँ प्रक्रियाहरू पनि अपनाइरहेको छ। श्रम क्षेत्रमा कामदारको अभावलाई आपूर्ति गर्नका लागि नयाँ जनशक्ति घट्दो क्रममा रहिरहँदा विदेशी श्रमिकमा भर पर्नुपर्ने बाध्यता बढ्दै गएको छ। यसलाई उल्ट्याउने गरी जापानी प्रधानमन्त्री किसिदा फुमियोले आर्थिक सहयोगका प्याकेजहरू ल्याइरहेका छन्। यसअघि पनि प्रधानमन्त्री किसिदा फुमियोले बच्चा जन्मिएपछि सुत्केरी खर्च स्वरूप दिइने 42 मान अर्थात् 4,20,000 जापानी येनलाई बढाएर 70 मान पुर्याउने घोषणा गरेका थिए। यसबाहेक बाल हेरचाहका लागि भनेर महिला मात्र नभई पुरुषले पनि सुत्केरी बिदा लिन पाउने नियम र कम्पनीहरूलाई सुत्केरी बिदा उपलब्ध गराउनका लागि ताकेता या भनौँ सहज नीति बनाउनका लागि पनि सरकारले आग्रह गर्दै आएको छ। सरकारी नयाँ नीतिपछि कर्मचारीहरूलाई सुत्केरी बिदा आफ्ना बालबच्चा हेर्नका लागि बिदा लिने कर्मचारीहरूको सङ्ख्या बढेको र त्यो बिदाको अवधिमा तलब नकटाउने जस्ता उपायहरू पनि समावेश गरिएका छन्। जापान घट्दो जन्मदरबाट सङ्घर्ष गरिरहँदा नयाँ बालबच्चाहरू जन्माउने वा जन्मदर वृद्धिका लागि अपनाएका उपायहरूले केही ठोस प्रगति लिने हो वा होइन भन्ने कुरामा चाहिँ अझै आशंका छ। किनभने जापानी येनको अवमूल्यन, बढ्दो मूल्य वृद्धि लगायतका कारणहरूले सरकारले लिएका उपायहरू अझै अपर्याप्त रहेको भन्ने जापानीहरूले भन्दै आएका छन्। यसबारेको थप विस्तृत समाचारका लागि japansamachar.com वेबसाइट हेर्नुहोला। साथै आफ्नो मोबाइलको प्ले स्टोर वा एप स्टोरमा गएर JPAN SAMACHR जापान समाचार हानेर
जापान समाचार को लोगो देखिएको एप्लिकेशन डाउनलोड गर्नुभयो भने 24 घंटा ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ। हामीसँग फेसबुक, टिकटक, ट्विटर र युट्युबमा पनि जोडिन सक्नुहुन्छ।